नेपाली कांग्रेस र नेकपा एमाले बीचको गठबन्धनको सरकार बने पनि प्रदेशको भागबण्डाका कारण दुवै पक्षमा असन्तुष्टि देखिएको छ। आजको भिडियोमा प्रदेशको भागबण्डाले कांग्रेसमा देखिएको असन्तुष्टिका विषयमा हामी केन्द्रित छौं। कांग्रेसको संस्थापक इतर समूहले प्रदेश सरकारमा मन्त्रीहरू नियुक्तिमा आफ्नो पक्षको उपेक्षा गरिएको भन्दै असन्तुष्टि जनाएको छ। नयाँ समीकरणपछि प्रदेश सरकारमा मन्त्री बनाउने विषयमा सभापति शेरबहादुर देउवाले समन्वय नगरी आफू खुसी अघि बढेको इतर समूहको आरोप छ। प्रदेश सरकार गठन र आफ्नो समूहको सहभागिता बारे कोइरालाले उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा र लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनसँग छलफल गरेका थिए। मंगलबार साउन 8 गते दिउँसो विशालनगर स्थित आफ्नो सम्पर्क कार्यालय बालुवाटारमा छलफल भएको कोइराला निकट केन्द्रीय सदस्य डाक्टर गोविन्द पोखरेलले बताए। छलफलमा इतर समूहबाट कोशीमा 2, बागमतीमा 3, गण्डकीमा 2, लुम्बिनीमा 2, कर्णालीमा 1 र सुदूरपश्चिममा 1 गरी 12 मन्त्री पाउनुपर्ने निष्कर्ष निकालेको थियो। तर प्रदेश सरकारमा 12 मन्त्री आफ्नो समूहबाट हुनुपर्नेमा 2 जना मन्त्री बनेका छन्। हालसम्म मन्त्री बनेका मध्ये मधेसमा 4 मन्त्री बनेकोमा इतर समूहबाट श्रम तथा यातायात मन्त्री कौशल किशोर राय र लुम्बिनीमा 4 मन्त्री बनेकोमा इतरबाट प्रचण्ड न्यौपाने मन्त्री बनेका छन्। लुम्बिनीमा कांग्रेस र एमाले बीच मन्त्रालयको टुङ्गो नलाग्दा मन्त्रीहरू बिना विभागीय छन्। बागमती प्रदेशमा कांग्रेसले 6 मन्त्रालय पाउने सहमति छ। तर मन्त्रालयको विषयमा किचलो हुँदा 3 मन्त्रीले मात्र शपथ लिएका छन्। तर जिम्मेवारी तोकिएको छैन। गण्डकीमा कांग्रेसको नेतृत्वमा सरकार रहेकोमा माओवादी बाहिरिएसँगै मन्त्री परिषद पुनर्गठनको तयारी छ। कर्णालीमा पनि माओवादी बाहिरिएसँगै मन्त्री परिषद पुनर्गठनको तयारी छ। यहाँ कांग्रेसले 4 मन्त्रालय दावी गरेको छ। सुदूरपश्चिममा सरकार अल्पमतमा परेपछि कांग्रेसको नेतृत्वमा सरकार गठनको तयारी छ। समूहको मागबारे बैठकपछि कोइरालाले सभापति शेरबहादुर देउवालाई टेलिफोन मार्फत जानकारी गराएका थिए। तर सभापति देउवाले यस विषयमा कुनै प्रतिक्रिया दिएका छैनन्। प्रदेशका सरकारमा सहभागी हुँदा सभापतिले कुनै प्रकारको सल्लाह र समन्वय नै गर्नुभएको छैन। समूहको मागबारे उहाँ कोइरालाले सभापतिज्यूलाई टेलिफोन मार्फत जानकारी गराउनु भएको हो। तर सभापतिज्यूबाट कुनै जवाफ आएको छैन। उनले भने इतर समूहबाट महाधिवेशनको म्यान्डेट अनुसार 12 मन्त्री हुनुपर्छ भनेका छौं। अहिलेसम्म 2 जना सरकारमा सहभागी हुनुहुन्छ। यसले पार्टीकै अर्को समूहलाई पेलेर जाने संस्थापन समूहको नीति देखिएको छ। इतर निकट केन्द्रीय सदस्य तथा सांसद सञ्जय गौतमले पार्टीमा कुनै सल्लाह नभएकाले असन्तुष्टि रहेको बताए। नेतृत्वले आफू खुसी गर्न खोज्दा पार्टीको अर्को समूह उपेक्षामा परेको उनको भनाइ छ। प्रदेश सरकारमा सहभागी हुने विषयमा हाम्रो समूहसँग कुनै सल्लाह भएको छैन। सबैलाई समेटेर लैजान सके पार्टी नै बलियो हुने हो। पार्टी नेतृत्वले कसैलाई काखा कसैलाई पाखा गर्दा योग्य र क्षमतावान भएका साथी बाहिर हुन्छन्। यो राम्रो होइन, उनले भनेका छन्। कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले मधेस प्रदेशमा मन्त्री बनेका कौशल किशोरको नाम भन्ने सल्लाहमै दिइएको बताए। उनले 17 असारमा कांग्रेस एमाले सहकार्यको सहमति लगत्तै जनमत पार्टीका सतीश कुमार सिंहको नेतृत्वको सरकारलाई विश्वासको समर्थन गर्ने निर्णय हुँदा पार्टीको छलफलकै आधारमा मन्त्रीको नाम दिइएको थियो। त्यसबाहेक सरकार गठन अघि नै अन्य प्रदेशका विषयमा कुनै सल्लाह भएको छैन। यता लुम्बिनी प्रदेशमा एमाले र कांग्रेस मिलेर सरकार गठन गरे पनि दुवै दलभित्र कलह बढेको छ। सरकारको नेतृत्व गरेको एमाले भित्र संसदीय दलका नेता लीला गिरीलाई पन्छाएर उपनेता चेत नारायण आचार्यलाई मुख्यमन्त्री बनाएपछि प्रदेशमा आन्तरिक कलह बढेको हो। यता नेपाली कांग्रेसभित्र मन्त्रीहरूको छनौट गर्दा कांग्रेस प्रदेश समितिसँग छलफल नगरी केन्द्रीय नेतृत्वले हस्तक्षेप गरेपछि विवाद बाहिर आएको छ। मुख्यमन्त्री चयनमा असन्तुष्टि जनाउँदै एमाले संसदीय दलका नेता लीला गिरीले पार्टी अध्यक्ष केपी शर्मा ओली समक्ष दलको नेताबाट राजीनामा नै बुझाएका छन्। यस्तै नेपाली कांग्रेस प्रदेश सभापति अमरसिंह पुनले संघीयताको मर्म विपरीत केन्द्रबाट हस्तक्षेप गरेर प्रदेशको सरकारमा मन्त्रीहरू छनौट गरिएको भन्दै सभापति शेरबहादुर देउवालाई ध्यानाकर्षण पत्र पठाएका छन्। कांग्रेस प्रदेश सभापति पुनले मन्त्रीहरूको नाम नसोच्याएमा छिट्टै प्रदेशमा भेला गरेर दबाव दिने योजना रहेको बताएका छन्। नेपाली कांग्रेस लुम्बिनी प्रदेश सदस्य विष्णु पोखरेलले प्रदेश सभापति प्रदेशको संसदीय बोर्डमा पदेन सदस्य हुने व्यवस्था रहे पनि लुम्बिनीमा नेतृत्वले समन्वय नगर्दा कांग्रेस भित्रको विवाद बाहिर आएको बताएका छन्। लुम्बिनी प्रदेशमा बुधबार मुख्यमन्त्री चेतनारायण आचार्यले
चारजना मन्त्री नियुक्त गरे पनि विभागीय जिम्मेवारी तोकेका छैनन्। नेपाली काँग्रेसबाट चारजना र एमालेबाट चारजना मन्त्री छन्। प्रदेश सरकारका अझै तीनजना मन्त्री नियुक्त गर्न बाँकी छ। हाल बिना विभागीय रहेका मन्त्रीको जिम्मेवारी तोक्ने र बाँकी तीन मन्त्री पनि नियुक्त गर्ने योजनामा मुख्यमन्त्री रहेको बिना विभागीय मन्त्री भूमेश्वर ढकाल बताउँछन्। उनले पार्टी भित्रको समस्याले कहिले काहीँ काम कार्यवाहीमा अप्ठ्यारो हुने भए पनि अहिले सरकार विस्तार र मन्त्रीहरूको कार्य विभाजनमा अप्ठ्यारो नहुने दावी गरे। उनले नेताहरूसँग मुख्यमन्त्री संवादमै रहेकाले समस्या छिटै समाधान हुने विश्वास व्यक्त गरे। तर उनले दावी गरे जस्तै छिटै नेपाली काँग्रेसबाट नयाँ मन्त्रीको नाम तत्काल सिफारिस हुने सम्भावना कम छ। प्रदेश समितिको सहमति बिना नयाँ मन्त्रीको नाम दिएमा पार्टी नेतृत्वलाई थप अप्ठ्यारो पर्ने नेपाली काँग्रेस लुम्बिनी प्रदेश सभाका सचेतक निमा गिरीले बताइन्। यता एमाले भित्र पनि अझै संसदीय दलको नेता लीला गिरीको राजीनामा स्वीकृत भइसकेको छैन। गिरीसँगै एमालेको प्रमुख सचेतक र सचेतक पनि स्वतः निष्क्रिय भएकाले उनीहरूको ठाउँमा नयाँ छनौट गरेपछि मात्रै प्रदेश सभामा एमालेको भूमिका प्रभावकारी हुन सक्छ।